दर्शकवृन्द नमस्कार। बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रम संकटमा अर्थतन्त्रमा स्वागत छ। म मनसा भण्डारी। दर्शकवृन्द, कोरोना भाइरससँग विश्व नै अहिले जुधिरहेको छ। नेपाल पनि अहिले 1 महिना भन्दा बढी लामोको बन्दाबन्दीमा रहेको अवस्था छ। कोरोना भाइरसले अहिले विश्वकै अर्थतन्त्र चलायमान हुन सकेको छैन। भएका उद्योगदेखि हवाई उडान पनि ठप्प रहेका छन्। अति आवश्यक काममा बाहेक बाहिर हिँड्न नदिने निर्णयसँगै अहिले यातायात क्षेत्र पनि ठप्प रहेको छ। दैनिक कमाएर बैंकको किस्ता तिर्ने व्यवसायी र दैनिक कमाएर आफ्नो रोजीरोटी निर्वाह गर्ने मजदुरहरू लामो लकडाउनको कारण त्यसको प्रत्यक्ष मारमा परेका छन्। यातायात व्यवसायीहरू लामो लकडाउनको कारण आर्थिक समस्यामा पर्ने निश्चित देखिन्छ भने त्यसमा निर्भर मजदुरहरू पनि अझ बढी प्रभावित बन्दै गएका छन्। बैंकबाट लिएको ऋण एकातिर छ भने ब्याज बढेर तिर्न सक्ने अवस्था छैन। यातायात श्रमिकहरू पनि अहिले काम नपाएर कामविहीन बनेको अवस्था छ। काम गरेर गुजारा गर्दै घर परिवारका सदस्यहरूलाई पनि पाल्दै आएका श्रमिकहरूलाई यतिखेर काम नपाएकोले खान बस्नका लागि पनि समस्या परेको छ। सवारी साधन लिएर विभिन्न ठाउँमा पुगेका चालक र सहचालक लकडाउनको कारणले जहाँको त्यहीँ बस्नु परेको अवस्था छ। दर्शकवृन्द, आज हामी कोरोनाले नेपालको यातायात क्षेत्रलाई पारेको प्रभाव र अहिले यातायात व्यवसायी र श्रमिकको अवस्था के कस्तो छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, कोरोना महामारी सकिएपछिको अवस्था कस्तो रहला भन्ने अहिले आम जनमानसकै जिज्ञासाको विषय बनेको छ। कोरोना भाइरसले नेपालको यातायात क्षेत्रमा पारेको प्रभाव, अहिले यातायात व्यवसायी र कामदारको अवस्थाबारे तयार पारिएको एउटा रिपोर्ट। विश्वभर कोरोनासँगै घोषणा गरिएको लकडाउनको कारण हरेक क्षेत्र अस्तव्यस्त बन्दै गएको छ। नागरिकको चुलोदेखि विकास निर्माण प्रभावित बन्दै गएको अवस्था छ। हरेक नागरिकको शिक्षा, स्वास्थ्य, रोजगारी लगायत देशको अर्थतन्त्र नै यति बेला सङ्कटमा पुग्ने अवस्था सिर्जना हुन पुगेको छ। नागरिकहरू कोरोना नियन्त्रणका लागि राज्यले घोषणा गरेको लकडाउनलाई पालना गरिरहेको अवस्था छ। तर कोरोनाको प्रभाव अझ नियन्त्रणमा आउनुको साटो दिन प्रतिदिन बढ्दो क्रममा रहेको छ। अर्कोतर्फ देशमा कोरोना नियन्त्रणका लागि घोषणा गरिएको लकडाउन लम्बिँदै जाँदा यातायात व्यवसायीदेखि त्यसमा निर्भर मजदुर समस्यामा पर्न थालेका छन्। दैनिक कमाएर बैंकको किस्ता तिर्ने व्यवसायी र दैनिक कमाएर आफ्नो रोजीरोटी निर्वाह गर्ने मजदुरहरू लामो लकडाउनको कारण त्यसको प्रत्यक्ष मारमा परेका छन्। यातायात व्यवसायीहरू लामो लकडाउनका कारण आर्थिक समस्यामा पर्ने निश्चित देखिन्छ भने त्यसमा निर्भर मजदुरहरू अझ बढी प्रभावित बन्दै गएका छन्। कोरोनासँगै यति बेला यातायात क्षेत्र समेत निकै प्रभावित भएको छ। यातायातसँग आबद्ध व्यवसायी, मजदुर, कर्मचारी लगायत उनीहरूको परिवार समेत प्रभावित भएका छन्। हरेक गाडीहरूको कागज पत्र रिन्यू गर्ने समय नागेको अवस्था छ। गाडीहरूको बिमाको समस्या र बैंक किस्ताको समस्या व्यवसायीहरूको अर्को ठुलो समस्या बन्दैछ। नियमित मजदुर गरेर आफ्नो र परिवारको दैनिक चलाउँदै आएका मजदुर, कर्मचारी र उनीहरूका परिवारमा आफ्नो दैनिकी चलाउन समस्या देखिँदैछ भने अर्कोतर्फ लाखौँको लगानी लगाएर सवारी साधन किनेका व्यवसायीहरू समेत निकै समस्यामा पर्दैछन्। करिब 90% व्यवसायीले बैंकको किस्ताबाट गाडीमा लगानी गरेका छन्। एउटा गाडीमा 80% सम्म बैंकको लगानी रहेको हुन्छ। यस्तो अवस्थामा गाडी धनीको अवस्था झन भयावह हुने देखिन्छ। काम गर्न नपाएपछि आफ्नो दैनिकी चलाउन समस्या परिरहेको बेला बैंकले व्यवसायीहरूलाई किस्ताको ताकेता गरिरहेको व्यवसायीहरूले गुनासो पोख्न थालेका छन्। यो अवस्थाको बीचमा न त सरकार न त बैंक कसैले पनि कुनै सुविधाको घोषणा गरेका छैनन्। नियमित किस्तालाई असार मसान्तसम्म तिरे हुने व्यवस्था गरिए पनि यातायात क्षेत्र ठप्प हुँदा त्यसको कुनै राहत नहुने देखिन्छ। यस्तो विषम परिस्थितिमा सरकारले सहयोगी भएर निरन्तर सेवा दिइरहेको यातायात व्यवसाय क्षेत्र र त्यससँग सम्बन्धित मजदुरहरूको विषयमा राज्य निकै गम्भीर हुनुपर्ने देखिन्छ। सरकारले कुनै पनि व्यवसायीहरूलाई व्यवसाय क्षेत्रमा पलायन हुने अवस्था आउन दिन हुँदैन। सँगै यस्तो परिस्थितिमा मजदुरको सवालमा स्वयं व्यवसाय क्षेत्र र राज्य गम्भीर बन्नुपर्ने हुन्छ।
जिल्लाका यातायात मजदुरले सरकारसँग राहतको व्यवस्था गर्न माग गरेका छन्। कोभिड-19 को जोखिम हुन नदिन लकडाउन जारी रहँदा खाना बस्नको समस्या सिर्जना भएको भन्दै ती क्षेत्रका मजदुरहरूले सरकारसँग राहतको माग गरेका हुन्। सवारी साधन लिएर विभिन्न ठाउँमा पुगेका चालक र सहचालक लकडाउनका कारण जहाँको त्यही रोकिनु पर्दा अलपत्रमा परेको बस व्यवसायले ताकेताका लागि राहत उपलब्ध गराउन माग गरेका छन्। सरकारले पूर्णतः मुलुक लकडाउन गरेको अवस्थामा मजदुरी गरेर खाने व्यवसायीहरूको आय स्रोतको बाटो घुमेको र सवारी साधन खरिद गर्दा बैंक तथा वित्तीय क्षेत्रबाट लिएको कर्जा किस्ता समेत चलाउने अवस्था नरहेकाले यस्तो कर्जामा लाग्ने किस्ता बापतको रकम ब्याज र जरिवाना शुल्क छुट दिन ज्ञापन पत्रमा सरकारसँग माग गरिएको छ। दर्शकवृन्द, अहिले हामी बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रम सङ्कटमा अर्थतन्त्रमा रहेर कुराकानी गरिरहेका छौँ। आजको बसाइमा हामीले कोरोना भाइरसले यातायात क्षेत्रलाई पारेको प्रभाव र यातायात व्यवसायी तथा श्रमिकहरूको अवस्था के कस्तो छ भन्ने विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। 1 महिनाभन्दा बढीको लकडाउनको कारणले अहिले जति पनि नेपालमा रहेका जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूको अवस्था अहिले दयनीय बन्दै गइरहेको छ। कोरोना संक्रमणको सङ्ख्या लगातार बढेसँगै अहिले कोरोना संक्रमणले यसरी संक्रमण भइरहँदाखेरि नेपालीको अवस्था अझै धेरै दयनीय बन्दै गइरहेको अवस्था छ। यो बेलामा लकडाउन जारी गरे पनि केही रूपमा सवारी साधनहरू चलिरहेका छन् भने केही रूपमा चाहिँ अझै पनि यातायातहरू ठप्प रहेका छन्। काठमाडौँको अवस्थालाई हेर्नुपर्दा हिजोदेखि केही रूपमा यातायातहरू केही गुड्न थालेका छन्, तर विशेष प्रकारको समय तोकेर मात्रै अहिले यातायातका साधनहरू केही मात्र गुडिरहेका छन्। यसरी कोरोना भाइरसले नेपाललाई मात्र होइन विश्वलाई नै यसले प्रभावित बनाइरहँदा नेपाल पनि यसबाट अछुत हुन सकेको छैन। नेपालमा पनि कोरोना संक्रमणको सङ्ख्या लगातार बढिरहेको छ। लकडाउन लागू गरिसकेपछि जति पनि नेपालमा रहेका उद्योग धन्दाहरू रहेका थिए यिनीहरू अहिले सबै बन्द रहेको अवस्था छ। हवाई यातायातदेखि अरू सम्पूर्ण जति पनि आर्थिक गतिविधिहरू हुने गर्दथे त्यो गतिविधिहरू अहिले हुन पाएका छैनन्, जसले गर्दा व्यवसायी र मजदुरहरू अहिले बढी समस्यामा रहेका छन्। दर्शकवृन्द, आज हामी कोरोना भाइरसले पारेको यातायात क्षेत्रलाई पारेको प्रभाव र श्रमिक तथा व्यवसायीहरूको अवस्था के कस्तो छ भन्ने विषयमा आज हामी विभिन्न व्यक्तित्वहरूसँग पनि कुराकानी गर्नेछौँ। अहिले यातायात व्यवसायीहरूको अवस्था र श्रमिकहरूको अवस्था दयनीय बन्दै गइरहेको छ। जुन रूपमा बैंकबाट किस्ता तिरेर गाडी किन्नका लागि जुन रूपमा लगानी गरेका थिए ती गाडीहरू अहिले बन्द रहँदा जति पनि व्यवसाय रूपमा गरिरहेका व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको अवस्था अहिले दयनीय बन्दै गइरहेको छ। त्यस्तै गरी व्यवसायमा संलग्न जति पनि मजदुरहरू रहेका थिए तिनीहरू काम गरेर बिहान बिहानको जुन काम गरेर आफ्नो परिवारलाई र आफू पनि जीवनयापन गर्दै आएका थिए तिनीहरू अहिले लकडाउनको कारणले रोजगारीविहीन बनेका छन्, जसले गर्दा घर परिवारको अवस्था पनि दयनीय बन्दै गइरहेको छ। यस्तो बेलामा व्यवसायी र श्रमिकहरूको लागि विशेष प्रकारको प्याकेजको आवश्यकता पर्दछ। यो लकडाउनले गर्दाखेरि अहिले नेपालीहरू सबै लकडाउनको पालना गरेर घरमै बसेको अवस्था छ र लकडाउनले गर्दाखेरि देशमा केही रूपमा अरू बेला भन्दाको वातावरण नै सफा र केही सुन्दर बन्न पुगेको छ। यसलाई सकारात्मक नै मान्नुपर्दछ। जुन रूपमा काठमाडौँमा योभन्दा लकडाउन अगाडि जुन रूपमा सङ्ख्यामा काठमाडौँ सहरमा जुन रूपमा मानिसको सङ्ख्या देखिन्थ्यो अहिले अत्यन्तै कम देखिँदै गइरहेको छ। काठमाडौँमा बसोबास गर्ने प्राय सबै मानिसहरू गाउँ फर्केको अवस्था छ भने गाउँमा गएर कृषिसँग सम्बन्धित विभिन्न कार्यहरूमा पनि संलग्न भएको पाएको छ। यस्तो बेलामा कोरोनाले नेपाललाई मात्र होइन विश्वलाई नै विश्वको अर्थतन्त्र नै यसले चलायमान हुन सकेको छैन। प्राय सबै आर्थिक गतिविधिहरू प्राय सबै ठप्प रहेको अवस्था छ। दर्शकवृन्द, अहिले हामी बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रम सङ्कटमा अर्थतन्त्रमा रहेर कुराकानी गरिरहेका छौँ। आजको बसाइमा हामी कोरोना भाइरसले जति पनि यातायात व्यवसायीहरूको अवस्था के कस्तो छ र श्रमिकहरूको अवस्था के कस्तो छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। र यसै क्रममा अहिले हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। महासचिवज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार। जुन रूपमा अहिले चाहिँ नेपाल पनि लकडाउनमा गएको अवस्था छ, यो लकडाउनले जति पनि यातायात व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई कस्तो प्रभाव पारेको छ? वास्तवमा यो बिजनेस टेलिभिजन मार्फत अत्यन्त आर्थिकसँग सरकार राखेको पपुलर टेलिभिजन मार्फत हाम्रा विचारहरू, हाम्रो कुरा राख्न दिनुभएकोमा तपाईँहरूलाई पहिला त विशेष धन्यवाद पनि दिन चाहन्छु। र चैत्र 11 गतेबाट भएको चाहिँ नेपालमा भएको क्याबिनेटबाट भएको निर्णय, लकडाउनको जो निर्णय छ त्यो निर्णय करिबन 1.5 महिनाको अवधिमा हामी पुगिसकेको, त्यो पनि अगाडि बढिसकेको अवस्था छ। र म आफ्नै समग्र देशै सबै क्षेत्र नै आक्रान्त छ, डमाडोल छ, विश्वव्यापी रूपमा सबै डमाडोल छ। त्यसमा नेपालमा हामीले बार भनेका छौँ, मानवीय क्षति नभए तापनि आर्थिक रूपमा ठुलो क्षति बन्दै गएको परिस्थिति सबलाई जगजाहेर पनि छ। त्यसमा यातायात भनेको, हामीले बार भनेका छौँ, यातायात भनेको एउटा मानिसको शरीरमा रहेको रक्त सञ्चार हो। जबसम्म यातायात क्षेत्र चलायमान बन्न सक्दैन तबसम्म कुनै पनि क्षेत्रले आर्थिक र दिनचर्याको कामहरू चाहिँ गर्न सक्दैन भन्ने कुराहरू तपाईहरुलाई पटक पटक हामीले जानकारी गराएको छ। र तथ्य पनि त्यही हो। सडकमा यसपटक देख्नु पनि भयो, सार्वजनिक सवारी साधन नचल्दाखेरि कति जनताहरू, मजदुरहरू, निम्न वर्गका मानिसहरू चाहिँ पैदल यात्रा गरेर 5 दिन, 10 दिन, 15 दिन, 1 महिना हिँडेको पनि भिजुअल तपाईहरुले हेर्नुभयो। र त्यो बीचमा पनि हामीले नेपालको यातायात क्षेत्रले ठुलो रूपमा नेपाली जनताहरूलाई घर गन्तव्यमा पुर्याउन क्याबिनेटले निर्णय गरे तापनि प्रदेश र स्थानीय सरकारहरूको एउटा समन्वयकारी भूमिकाबाट हाम्रा मुलुकभरिका कम्पनी प्रालीहरूका व्यवसायी मजदुरहरूले यस्तो एउटा लकडाउनमा बसेको एउटा जोखिमपूर्ण परिस्थितिमा पनि एउटा व्यावहारिक र मानवीय धर्म निभाउने कामको राम्रो प्रदर्शन गरेको पनि यहाँहरू सबैलाई थाहा नै छ। र तपाईले भने जस्तो यसमा नेपालको यातायात क्षेत्रमा 10 खरब रुपियाँ यात्रुवाहक मालवाहक गरेर सार्वजनिक सवारी साधनमा 10 खरब लगानी छ। प्रत्यक्ष रूपमा यसमा 11.5 लाख रुपियाँ 11 लाख प्रत्यक्ष रूपमा त्यसमा रोजगार छन् भने अप्रत्यक्ष रूपमा त्यसमा आश्रित 40 देखि 50 लाखको हाराहारीमा चाहिँ त्यसमा मजदुरहरू छन्। र यो यातायात, नेपालको यातायात क्षेत्र 100% नेपाली नागरिकको लगानी छ। त्यसमा पनि स्वरोजगार छन् जो खाडी मुलुक र अन्य क्षेत्रमा गएर सामान्य मानिसहरू 2-5 लाख रुपियाँ ल्याएर र बैंकहरूले चाहिँ 80%, मैले भनिरहेको छु कि तपाईलाई 10 खरब लगानीमा 80% चाहिँ के भन्छ बैंक वित्तीय संस्थाहरूको लगानी छ। त्यसकारणले यसमा स्वरोजगार चाहिँ 60% स्वरोजगार भएको, दिनभरि गाडी चलाउने अनि दिनभरि गाडी चलाएर त्यसैबाट उसले आफ्नो छाक पनि टार्ने र त्यसबाट केही बचेको पैसालाई लगेर मासिक रूपमा किस्ताहरू र बैंक ब्याजहरूलाई चाहिँ बुझाउने क्रम थियो। र यो यातायात क्षेत्र चलायमान नहुँदा सबै क्षेत्रमा मैले 40-50 लाखको कुरा गरेँ, तर त्यसबाट अझ ठुलो असर हरेक ठाउँमा परेको तपाईहरुले जहाँ टायर त्यहाँ विकास भन्ने नारा पनि छ। त्यसकारणले हाम्रो क्षेत्रमा अत्यन्त ठुलो प्रभाव परेको छ। र अहिले पछिल्लो अवस्थामा नेपाल सरकारले, क्याबिनेटले चाहिँ निर्णय गरेर 44 वटा विभिन्न उद्योग धन्दाहरू र विभिन्न कल कारखाना र विकास निर्माणका विषयहरूलाई चाहिँ खुल्ला गर्ने भनेर सरकारले एउटा ढङ्गबाट रिसर्च गरेर हिजोबाट यो कार्यान्वयन पक्षमा जान थालिसकेको छ। तर यो कतिको प्रभावकारी हुन्छ भन्ने कुरा पनि त्यतिकै अवस्था छ। म हिजो मात्रै पनि यो चाहिँ विकास निर्माणका काम गर्ने टिपर 40-50 हजार चाहिँ टिपरहरू नेपालभरि त्यस्ता विकास निर्माणमा काम गर्ने इक्विपमेन्टहरू छन्। ती इक्विपमेन्टको म धादिङ क्षेत्रमा करिबन 1800-2000 को के भन्छ टिपरहरू रहेको ठाउँमा म त्यसलाई विधिवत रूपमा सबै किसिमको स्वास्थ्य उपकरण सरकारले दिएको मापदण्डलाई बढाउनु पर्छ भनेर पनि त्यहाँ म गएको थिएँ। र लामबद्ध ढङ्गले गाडीहरू चाहिँ बाहिर निक्लिँदा त्यहाँ चाहिँ क्रसरको जो उत्पादन गर्नुपर्ने सामान उत्पादन गर्नको लागि श्रमिकहरूको समस्या थियो। जो श्रमिकहरू जो आतंकित बने, कति आतंकित बनेर आफ्नो घर गन्तव्यमा अस्ति गएको तपाईहरुले देख्नु पनि भएको छ। त्यसकारणले कति यो सरकारले चाहिँ एक किसिमले निर्णय गरिरहँदा त्यसलाई हामीले स्वागतयोग्य पनि भनेका छौँ। तर स्वागतयोग्य भनिरहँदा त्यसका चाहिँ विषयहरू खोलिरहँदा, कामहरू खोलिरहँदा मजदुरहरू नभएको कारणले गर्दा पनि उत्पादन गर्नुपर्ने वस्तुहरू, सवारीलाई चलाउनु पर्ने उत्पादन गर्ने यो हेभी के भन्छ ढुवानीको सेवामा, खाद्यान्नको सेवामा कति अब भारत क्षेत्रबाट पनि कति चाहिँ निषेध गरेको परिस्थितिहरू छ। यी सबै कुरालाई हेर्दा यो एउटा चाहिँ अभ्यासमा छ, एउटा चाहिँ के भन्छ
भर्खर बामे सर्ने अवस्थामा हिजोबाट सुरु गरेको छ। यसलाई अझै यसको कडा रूपले यसको प्रतिक्रिया दिन, यसको कार्यान्वयन प्रभावकारी सरकारले गरेको मूल्याङ्कन, सरकारले गरेको निर्णय कतिको प्रभावकारी भयो भन्ने कुरालाई हेर्न केही दिन बाँकी नै छ। र अर्को मैले भन्नै पर्ने असाध्यै मजदुर सेक्टर, त्यसमा असाध्यै किनभने हाम्रो क्षेत्र भनेको उद्योग क्षेत्र भनेको मासिक रूपमा हप्ता दिनमा 15 दिनमा चाहिँ स्यालेरी बाँड्ने चिज हो। हाम्रो सार्वजनिक सवारी साधन भनेको दैनिक गाडी चलिसकेपछि मात्रै उत्पादन हुने, रकम आउने र बेलुका चाहिँ आफ्नो घर परिवारलाई चाहिँ मजदुरहरू स्वरोजगार रोजगार सबैले चाहिँ काम गर्न पाउने, र काउन्टरमा रहने कर्मचारी पनि करिबन 25-30 हजारको हाराहारीमा नेपालभरि छन्। ती पनि अहिले लकडाउनको अवस्थामा बसेका छन्। कति चाहिँ सङ्गठित रूपमा रहेका मजदुरहरूलाई हाम्रा देशभरिका यता व्यवसाय कम्पनी प्रणालीहरूले चाहिँ पारिश्रमिक दिलाएको अवस्था पनि छ भने असङ्गठित रूपमा रहेका मानिसहरूको समस्या पनि छ। र म अर्को तपाईँलाई के भन्छु, यात्रुवाहक सवारी साधन अब रह्यो। यात्रुवाहक सवारी साधन हाम्रो 3 लाखको हाराहारीमा 2,55,000 3 लाखको हाराहारीमा यात्रुवाहक सवारी साधन, ट्याक्सीदेखि माइक्रोदेखि मिनी बस सबै खाले सवारी साधन नेपालका कुना काप्चा कुना कन्दरामा सेवा दिएका सहरदेखि राजधानी काठमाडौँको राजधानीदेखि उलाङचुङ गोला ताप्लेजुङदेखि तपाईँको जुम्ला हुम्लाका मेची महाकालीका चाहिँ कच्ची पक्की ग्रामले सबै रोडमा सवारी चलाएका छौँ। र अहिले पछिल्लो अवस्थामा अब कसरी कुरा जान्छ हेर्न बाँकी छ। र चाहिँ स्वास्थ्यको चाहिँ अवस्थाको कारणले स्वास्थ्यको सोसियल डिस्टेन्सलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनले दिएको र नेपाल सरकार र हाम्रो मन्त्रालय स्वास्थ्य मन्त्रालयले दिएको आधारले पनि एउटा सवारीमा 30 जना यात्रु हुन्छन् र 30 जनाको सिट हुन्छ, 40 जनाको सिट हुन्छ, 50 जनाको सिट हुन्छ, 15 जनाको सिट हुन्छ, 7 जनाको सिट हुन्छ। अब त्यसलाई सोसियल डिस्टेन्समा लाँदा 40 जनाको छ भने 15 जना पनि त्यसमा हालेर चलाउने अवस्था छैन भने हामीले पटक हाम्रो यातायात मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, सरकारलाई हामीले सबै मन्त्रालयलाई महासङ्घले लिखित र मौखिक रूपमा यसको परिस्थितिको बारेमा हामीले दिएका छौँ। र यसलाई यो सवारी चल्न सक्दैन। नेपालका ब्याङ्कहरूले आज 1.5 महिना सवारीहरू ग्यारेजमा बस्दा पनि ब्याङ्कहरूले ब्याजहरू तानिरहेका छन्। ब्याजमा टर्चर मुलुकभरिका व्यवसाय, निजी क्षेत्रका व्यवसायलाई टर्चर दिइरहेका छन्, ब्याङ्कको किस्ता मागिरहेका छन् र नीतिगत रूपमा सरकारले निर्णय अगाडि बढाउन सकिरहेको छैन भने अर्को इन्सुरेन्स कम्पनीको विषय कुरा गर्छु मित्र तपाईँलाई। म यो कार्यक्रम मार्फत इन्सुरेन्स कम्पनी समितिहरूलाई पनि हामीले दिइसकेका छौँ। आज 1.5 महिना सवारी साधन ग्यारेजमा बस्दा हामीले एक वर्ष पहिला नै प्रिमियम चाहिँ तिरिसकेको अवस्था हुन्छ। त्यो पनि बसेको गाडीको पैसा पनि इन्सुरेन्स कम्पनीले लिइरहेका छन्, ब्याङ्कहरूले ब्याज लिइरहेका छन्। यो एउटा मानवीय धर्म पनि भएन, वैज्ञानिक पनि भएन। त्यसकारणले अहिलेको परिस्थितिमा सबै नेपालीहरू, सबै पेसा व्यवसायहरू, सबै क्षेत्रहरू वैन परिस्थितिमा जानुपर्ने कन्डिसन छ। मेरो कुरा के भने ब्याङ्कहरूले पनि 100% ब्याज खान मिल्छ कि मिल्दैन, यो आवाज हामीले सबै निकायमा लिखित रूपमा पनि पठाएका छौँ। आज मात्रै नेपाल कम्युनिस्ट पार्टीको भातृ सङ्गठन राष्ट्रिय उद्योग महासङ्घको चाहिँ प्रतिनिधि टोली मान्ने सांसदहरू, इन्चार्जहरू सहितको टिमहरू चाहिँ यातायात मन्त्रालयमा माननीय मन्त्री वसन्त नेम्बाङसँग त्यो नेपाल कम्युनिस्ट पार्टीको भातृ सङ्गठनले पनि अघि भर्खरै मात्र लगेर ज्ञापन पत्र बुझाएको र समग्र देशको निजी क्षेत्रको परिस्थिति, निर्माण क्षेत्रको परिस्थिति, यातायात व्यवसायको परिस्थितिको बारेमा जानकार गराएको छ। र म फेरि अनुरोध गर्न चाहन्छु, यो अहिले 44वटा क्षेत्रको खोलिरहँदा पनि हाम्रा मजदुरहरू भारतमा कति पुगेका छन्, कति चाहिँ आफ्ना कुना कन्दरामा पसेका छन् र तिनलाई फेरि सहर ल्याउन नमिल्ने खालका स्थानीय निकायका आफ्नै नियमहरू, आफ्नै कानुन विषयहरू बनाएर अहिले यो कोरोनाको चाहिँ परिस्थितिलाई सामना गर्नको लागि आफ्ना नियम पनि बन्दैछन्। र सङ्घीय सरकारले चाहिँ यो 5 गतेसम्म लकडाउन जो गरेको छ, यो लकडाउन पछिको अवस्था यात्रुवाहक सवारी साधन अझ पनि म फोकस गरेर अनुरोध गर्न चाहन्छु। यात्रुवाहक सवारी साधन धेरै समय चल्न सक्ने कन्डिसन हामीले देखेका छैनौँ। त्यसकारणले सरकारलाई हामीले गम्भीर रूपले लिखित र मौखिक साथै प्रदेशलाई पनि र नेपालभरिका हाम्रा व्यवसायलाई ध्यानाकर्षण गराएका छौँ, लिखित मौखिक जानकारी गराएका छौँ। तत्काल सरकारले ढङ्गबाट र हामीले उच्च स्तरीय का संयोजक प्रधानमन्त्री ईश्वर पोखरेलज्यूलाई पनि ध्यानाकर्षण लिखित मौखिक दिइसकेका छौँ र यसलाई तत्कालभन्दा तत्काल अल्पकालीन र दीर्घकालीन यात्रुवाहक सवारी साधन, मालवाहक सवारी साधन कसरी चलाउने हो भन्ने कुरा बृहत रूपमा सरकारलाई निकायहरूलाई छलफल गरेर सूक्ष्म ढङ्गबाट अगाडि लान म अनुरोध पनि तपाईँको मार्फत अनुरोध पनि गर्न चाहन्छु। यो माग जोरदार रूपमा माग पनि गर्न चाहन्छु, किनकि स्वास्थ्य सम्बन्धीको विषयहरूलाई पनि त्यहाँ मिलाउनु पर्ने हुन्छ। मजदुर
चालक परिचालकहरूलाई स्वास्थ्य उपकरणको व्यवस्था त्यहाँ मिलाउनु पर्ने हुन्छ। यसको लागि गम्भीरतापूर्वक ढङ्गबाट सरकारले अहिले पनि लिएको छैन। म के अनुरोध गर्न चाहन्छु भने आज संसद चलिरहेको छ। संसदमा तपाईँले देख्नुभयो जसरी नेपालको स्वास्थ्य क्षेत्रलाई चाहिँ एउटा प्राथमिकतामा राखेर सबै भन्सार छुट कुरा उठान भइरहेका छन्। त्यो क्षेत्रलाई र कृषि क्रान्तिको विषय कुरा उठेका छन्, त्यसलाई चाहिँ सबै रूपमा सहुलियत दिने, छुट दिने, सामग्री ल्याउँदा कृषि सामग्री ल्याउँदा छुट दिने, स्वास्थ्य सामग्री ल्याउँदा छुट दिने, त्यसका स्वास्थ्य कर्मीहरूलाई चाहिँ सबै किसिमका सहुलियतहरू दिने, भत्तादेखि सबै किसिमको कुराहरू दिने भन्ने कुराको चाहिँ संसदमादेखि सबै ठाउँमा कुरा उठिरहँदा मलाई दुःख लागेको छ। म यो तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, आजसम्म जतिजना मान्य सांसदहरूले संसद भवनमा कुरा उठाउनु भएको छ, नेपाली नागरिकको यातायात व्यवसायको चाहिँ अरबौं रुपियाँ चाहिँ भत्ता के भन्छ करबाट उठेको भत्ता लिएर बस्नु भएको छ, तर आजका मितिसम्म एकजना मान्य सदस्यहरूले पनि नेपालको यातायात जो यातायात रक्त सञ्चार हो त्यो क्षेत्रको विषयमा कसैले पनि नउठाएको कुरा म अनुरोध गर्न चाहन्छु र जानकारी पनि गराउन चाहन्छु। र आज पर्यटन क्षेत्रलाई चाहिँ पनि एउटा विशेष परिस्थितिको ठाउँमा राखेको छ। यातायात पनि त्यस्तै हो, जबसम्म पर्यटन चलायमान बनाउनको लागि, कृषि चलायमान बनाउनको लागि, स्वास्थ्य उपकरण चलाउनको लागि सार्वजनिक सवारी साधन के भन्छ यातायातका साधन नै प्रयोग गर्नुपर्ने भएको हुनाले यसलाई संवादको लागि धन्यवाद। यहाँलाई पनि विशेष धन्यवाद। यो छोटो समयमा केही कुराहरू राख्न दिनुभएको छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु नेपाल सरकार र अहिलेका मान्य सांसदज्यूहरू, म तपाईँलाई ढोकेर नमस्कार गर्न चाहन्छु। नेपालको यातायात क्षेत्र सम्बन्धी तपाईँले कुरा यदि उठाउनु भएन भने हाम्रो बुलन्द आवाज सडकमा आउनेवाला छ, यो कुराको नै ध्यान जाओस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटोला। अहिले जुन यातायात व्यवसायीहरूको अवस्था के कस्तो छ भन्ने विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, अहिले हामी बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रम सङ्कटमा अर्थतन्त्रमा रहेर कुराकानी गरिरहेका छौँ। अहिलेको समयमा कोरोना भाइरसले यातायात व्यवसायी र श्रमिकलाई पारेको प्रभावबारे आज हामी कुराकानी गरिरहेका छौँ। यसै क्रममा अहिले हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ नेपाल ट्रेड युनियन महासङ्घ जी-फन्डका अध्यक्ष विनोद श्रेष्ठ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद। जुन रूपमा चाहिँ अहिले कोरोना भाइरसले गर्दा नेपाल पनि लकडाउनमा गएको अवस्था छ, यो बेला चाहिँ यातायात मजदुरको अवस्थालाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले? अब यो कोरोना भाइरसको महामारी आइसकेपछि नेपालका सम्पूर्ण श्रमजीवीहरू त एकदमै मारमा परिरहेको छ। यो सम्पूर्ण श्रमजीवीहरूको चाहिँ सन्दर्भमा कुरा गर्ने हो भने श्रमजीवीहरूको दैनिक ज्यालादारीमा काम गर्नेहरू पछाडि सबैभन्दा मारमा पर्ने अहिले यातायात श्रमिकहरू नै हुन् भन्ने हामीले महसुस गरिरहेका छौँ। किन भन्दा अहिले अब सरकारले पनि राहतको प्याकेज आयो, राहत प्याकेज घोषणा गर्दा दैनिक ज्यालादारी भन्ने हिसाबले आयो र त्यो राहत प्याकेज चाहिँ प्राप्त गर्न जाँदा चाहिँ हाम्रा यातायात श्रमिकहरूले चाहिँ राहत प्राप्त गर्न नसकेको अवस्था चाहिँ एकदम चाहिँ रहिरहेको छ। एकातिर राहत प्राप्त गर्न नसक्ने, अर्कोतिर यातायात व्यवसायीहरू पनि मारमा परिरहेको कारणले गर्दा त्यससँग सम्बन्धित रहेका यातायात मजदुरहरूले चाहिँ कुनै खालको चाहिँ सुविधा प्राप्त नगरिरहेको अवस्था भएको कारणले गर्दा सबैभन्दा बढी मारमा चाहिँ अब दोस्रो पटक चाहिँ नेपालका 10 लाखभन्दा बढी रहेको यातायात श्रमिकहरू रहेको छ भन्ने कुरा चाहिँ हामीले सहज अनुमान गर्न सकिन्छ। जुन रूपमा चाहिँ यातायात क्षेत्रमा काम गरिरहेका जति पनि मजदुरहरू रहेका थिए, उनीहरूले 20औं वर्ष यस यातायात क्षेत्रमा काम गरे तापनि उनीहरूको लागि जुन रूपमा नियुक्ति पत्र भन्ने एउटा कुरा पनि आएको थियो, त्यो विषय चलिरहँदाखेरि चाहिँ काम गर्ने मजदुरहरूलाई पनि नियुक्ति पत्र प्रदान गर्नु पर्यो भन्ने एउटा माग रहेको थियो। त्यो माग चाहिँ अहिलेसम्म कार्यान्वयन भएको छ या छैन? एकदम तपाईँले ठिक भन्नुभयो। हामीले वर्षौँदेखि अगाडिदेखि नै यो नियुक्ति पत्र पुरा गरिरहेका थियौँ। स्थायी अस्थायीले प्राप्त गर्ने खालका सबै सुविधाहरू प्राप्त गर्नु पर्यो भन्ने खालको चाहिँ मागहरू गर्दा गर्दै पनि कानुनमा अहिले नियुक्ति पत्र दिनुपर्ने व्यवस्था हुँदाहुँदै पनि अहिलेसम्म अधिकांश यातायात श्रमिकहरूले चाहिँ नियुक्ति पत्र प्राप्त गरिरहेको चाहिँ अवस्था छैन। नियुक्ति पत्र प्राप्त नगरिसकेपछि श्रम ऐन कानुनमा उल्लेख भएका प्रावधानहरूको सुविधाहरू पनि उहाँहरूले चाहिँ प्राप्त नगरिरहेको अवस्था चाहिँ अहिलेसम्म रहिरहेको छ। जुन रूपमा अहिले यातायात क्षेत्र नै ठप्प भइरहँदा व्यवसायी तथा मजदुरहरू पनि समस्यामा परेका छन्, यस समस्यालाई मध्यनजर गरेर यो अवस्थामा चाहिँ श्रमिकहरूको लागि भनेर नेपाल ट्रेड युनियन महासङ्घले चाहिँ के कस्ता पहलहरू गरिरहेको छ? अब यस सन्दर्भमा चाहिँ नेपाल ट्रेड युनियन महासङ्घको चाहिँ पहल
सुरुदेखि नै यो लकडाउन सुरु हुनुभन्दा अगाडि चाहिँ सम्पूर्ण श्रमजीवीहरूलाई चाहिँ समेटेर राहतको प्याकेज ल्याउनुपर्छ, लकडाउनको अवस्थामा राहतको प्याकेज ल्याउनुपर्छ र त्यसलाई चाहिँ अब सँगसँगै हामीले के भन्यौँ भने भन्दाखेरि जो मजदुरहरू जहाँ जहाँ काम गर्छन् त्यो कार्यस्थललाई पनि सुरक्षित बनाउनका निमित्त, कार्यस्थललाई पनि व्यवस्थित गराउनका निमित्त नेपाल सरकारले चाहिँ राहतका प्याकेजहरू प्राप्त ल्याउनुपर्छ। त्यस सन्दर्भमा हामीले भन्यौँ। यो यातायात क्षेत्रको सन्दर्भमा चाहिँ अब यसमा 3 खालका मजदुरहरू रहेका छन्। एउटा व्यवसायीहरूको डाइरेक्ट महासङ्घ मार्फतमा चाहिँ काम गर्ने मजदुरहरू रहेका छन्। त्यसपछि चाहिँ अर्को मजदुरहरू कस्तो छ भन्दा आफै स्वरोजगार, आफ्नो व्यवसाय आफै चलाउँछु भनेर चाहिँ ब्याङ्कबाट चाहिँ लोन लिएर काम गरिरहेका मजदुर स्वरोजगार मजदुरहरू छन् भने त्यसभन्दा पनि पछाडि लाखौँको सङ्ख्यामा चाहिँ कस्तो छ भने सहचालकहरू, यो चालक भन्दा पनि दोस्रो दर्जामा रहेर चाहिँ काम गरिरहेका मजदुरहरू जुन अब गाडी चल्दा चाहिँ अब केही चाहिँ अब सुविधा प्राप्त गर्ने, गाडी चाहिँ अब घरमा चाहिँ बसिरहँदा केही पनि सुविधा प्राप्त नगर्ने खालका मजदुरहरू, यो 3 खालका मजदुरहरू रहेका छन्। ती सबैलाई चाहिँ सबैभन्दा पहिलो चाहिँ नेपाल सरकारले चाहिँ राहतका प्याकेजहरू ल्याउनुपर्छ, यसलाई व्यवस्थित बनाउनुपर्छ भन्ने हिसाबले हामीले सुरुदेखि नै नेपाल सरकारलाई चाहिँ घचघचाउँदै आयौँ। केही राहतका प्याकेजहरू चाहिँ उपलब्ध हुँदाहुँदै पनि त्यसलाई चाहिँ व्यवहारमा उतार्न चाहिँ सकिरहेको छैन भन्ने हामीले महसुस गरिरहेका छौँ। त्यसका अलावा हामीले अब कसले गर्यो वा कसले गरेन भन्नुभन्दा पनि हाम्रा मजदुरहरूलाई चाहिँ भोकै पर्न नदिने हिसाबले चाहिँ हामीले आफ्ना कामहरू गरिरहेका छौँ र ठ्याक्कै अहिले आजको मितिसम्मको कुरा गर्ने हो भने झन्डै 7,000 प्लस मजदुरहरूलाई आफ्नो चाहिँ स्रोत परिचालन गरेर पनि हामीले अब दैनिक समस्याहरू समाधान गर्ने प्रयत्नमा चाहिँ हामी लागिरहेका छौँ। यो हाम्रो प्रयत्न चाहिँ अब धेरै गऱ्यौँ भन्दा पनि अब सामान्य मात्र सहयोग हामीले गर्न सकिरहेका छौँ। यसको चाहिँ सम्पूर्ण चाहिँ जिम्मेवारी नेपाल सरकारले नै लिनुपर्छ भन्ने हामीले चाहिँ भन्दै आइरहेका छौँ। हजुर, जुन रूपमा अहिले चाहिँ यो नेपाल पनि लकडाउनमा गएको बेला यातायात क्षेत्र पनि अहिले ठप्पै रहेको अवस्था छ, यो बेलामा चाहिँ अब आउने बजेटमा चाहिँ श्रमिकहरूको हक हितका लागि के कस्ता कार्यक्रम ल्याउन आवश्यक देख्नुहुन्छ? अब यसमा चाहिँ यो सबैभन्दा चाहिँ मारमा परिरहेका श्रमिकहरूको सन्दर्भमा सबैभन्दा पहिले चाहिँ नेपाल सरकारले अबको बजेट रोजगारी सिर्जना 30 सम्म गर्छु नि यसलाई। 27 भयो, 3 मिनट। एउटा क्वेसन सोध्छ नि, बाई बाई। बजेट ल्याउनुपर्छ भन्ने हामीले चाहिँ भनिरहेका छौँ। दोस्रो चाहिँ अब स्वरोजगारहरू आफै पनि रोजगार सृजना गर्नका निमित्त अगाडि बढिरहेको सन्दर्भमा यातायात क्षेत्रका स्वरोजगार मजदुरहरूलाई चाहिँ प्याकेजको रूपमा चाहिँ अब सहुलियत दरमा ब्याज दिने खालको चाहिँ अब ल्याइयो भने अलिकति चाहिँ राहत महसुस हुन्छ भन्ने हामीले महसुस गरिरहेका छौँ। त्यस कारणले गर्दा रोजगारी सिर्जना गर्ने रहेका मजदुरहरूलाई चाहिँ निष्कासित हुन नपर्ने खालको चाहिँ अब प्याकेज चाहिँ नेपाल सरकारले बजेटमा समेट्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। जति पनि अहिले यो यातायात क्षेत्रमा काम गर्ने जति पनि श्रमिकहरू रहेका छन् उनीहरूको लागि खाना बस्नको लागि पनि समस्या भइरहेको छ भन्ने कुरा पनि सुनिरहेको छ। यस बेलामा चाहिँ यो नेपाल ट्रेड युनियन महासङ्घले विशेष गरी के कार्यहरू गरिरहेको छ अहिले उनीहरूको लागि? मैले अब रोज यो राहतको प्याकेज अहिले चाहिँ वडा स्तरमा चाहिँ नगरपालिकाहरू, पालिकाहरू र गाउँपालिकाहरूले चाहिँ गर्ने भन्ने खालको जुन ल्यायो, त्यसमा हामीले चाहिँ अब हाम्रा मजदुर साथीहरू चाहिँ राहत लिन जाँदा चाहिँ अब नागरिकता खोज्ने घर भाडामा बसिएको छ भने घर मालिकको चाहिँ नागरिकता खोज्ने घर भाडामा बस्ने मालिकहरूको चाहिँ घरवालाहरूको चाहिँ अब स्वीकृति खोज्ने इत्यादि कामहरूको कारणले गर्दा पनि राहतको जुन वितरण प्रणाली अहिले अव्यवस्थित भद्रगोल भएको हुनाले पनि हाम्रा मजदुर साथीहरू एकदम चाहिँ बिचल्लीमा परिरहेको छ। त्यस कारणले गर्दा पहिलो काम चाहिँ हामीले के गर्यौँ भने जहाँ त्यो समस्याहरू छन् त्यही चाहिँ हाम्रा नगरपालिका, पालिका, गाउँपालिका मार्फत चाहिँ जहाँ समस्या परेको छ त्यहाँ चाहिँ सहजकर्ताको भूमिका निर्वाह गर्ने हामीले प्रयत्न गऱ्यौँ। त्यसबाट पनि समस्या समाधान नभएपछि हामीले आफ्नै कोषबाट आफ्ना चाहिँ साथीहरूको चाहिँ अब जसको छ त्यसबाट नभएका साथीहरूलाई चाहिँ सहयोग गर्ने भन्ने उद्देश्यले चाहिँ अब हाम्रा साथीहरूलाई चाहिँ हाम्रा चाहिँ अब अझ सबैभन्दा पीडित यातायात मजदुरहरू पनि सहचालकहरूलाई चाहिँ अब गाडी पनि कुर्नुपर्ने, भोकै पनि बस्नुपर्ने, विराटनगर बस पार्कमा बस्नुपर्ने, विभिन्न बस पार्कमा बस्नुपर्ने साथीहरूलाई चाहिँ खाद्यान्नको जोड गर्ने काम चाहिँ हामीले सहजकर्ताको भूमिका निर्वाह गर्दै अहिलेसम्म बचाउनका निमित्त हामीले पहल गरिरहेका छौँ। हवस् त अध्यक्षज्यू, संवादको लागि धन्यवाद। हस्, धन्यवाद तपाईँलाई।
हामीसँग हुनुहुन्थ्यो नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डका अध्यक्ष विनोद श्रेष्ठ। अहिले जति पनि नेपाल ट्रेड युनियन महासङ्घले गरेका कामहरू के रहेका छन् र उनीहरूको अवस्था के कस्तो छ भन्ने विषयमा आज हामीलाई जानकारी गराइरहनु भएको थियो। दर्शकवृन्द, अहिले हामी बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रम सङ्कटमा अर्थतन्त्रमा रहेर कुराकानी गरिरहेका छौँ। नेपाल अहिले कोरोना भाइरसको कारणले लकडाउनमा गएको अवस्था छ। यातायात सेवादेखि लिएर हवाई क्षेत्र पनि अहिले ठप्प रहेको अवस्था छ। यो बेलामा नेपालीहरू सबै लकडाउनको पालना गरेर घरभित्रै बसेको अवस्था छ भने यो बेलामा कोरोना सङ्क्रमणको सङ्ख्या पुष्टि हुनेको सङ्ख्या पनि अहिले नेपालमा बढिरहेको छ। यसले गर्दा अझ धेरै सावधानी अपनाएर घरमै बस्न अति नै आवश्यक रहेको छ र अहिलेको समयमा यातायात क्षेत्र पनि ठप्प हुँदा जति पनि यातायात व्यवसायीहरू र श्रमिकहरू अहिले समस्यामा परेका छन्। जुन बेला लकडाउनभन्दा अगाडि सवारी साधन लिएर हिँडेका जति पनि चालक र सहचालकहरू रहेका थिए उनीहरू अहिले जुन ठाउँमा बस्नु परेको छ त्यो ठाउँमा अहिले खाना बस्नको लागि पनि समस्या भइरहेको छ भन्ने कुरा पनि आइरहेको छ। यस्तो बेलामा उनीहरूको लागि विशेष प्रकारको राहत ल्याउन पनि अति नै आवश्यक देखिन्छ। कोरोना भाइरसले नेपाललाई मात्र होइन विश्वलाई नै अहिले प्रभावित बनाएको अवस्था छ। विश्वको अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन। जति पनि उद्योगहरू रहेका थिए, जति पनि आर्थिक गतिविधिहरू रहेका थिए तिनीहरू सबै अहिले बन्द भएको अवस्था छ। यस्तो बेलामा विश्वको अर्थतन्त्र नै कतातिर जाने हो भन्ने एउटा अहिले जनमानसकै जिज्ञासाको विषय बनेको छ। नेपाल पनि एउटा कोरोना भाइरसले अति नै धेरै प्रभावित बनेको क्षेत्रमा नेपालको पर्यटन क्षेत्र पनि अहिले अत्यन्तै धराशायी बन्दै गइरहेको अवस्था छ। यस बेलामा यातायात सेवा पनि ठप्प रहँदा एक ठाउँदेखि अर्को ठाउँसम्म पुग्नका लागि मानिसहरूलाई अहिले समस्या परिरहेको छ। यस्तो बेलामा खास गरी अहिले जति पनि यातायात व्यवसायीहरू रहेका थिए उनीहरू त मर्कामा छँदैछन्। जुन रूपमा उनीहरूले बैंकबाट लोन लिएर गाडी किनेका थिए, जुन व्यवसाय सञ्चालन गर्नका लागि गाडीको व्यवस्था गरिरहेका थिए तिनीहरू अहिले लोन तिर्नतर्फ जुन अहिले लोनको लागि समस्या झेलिरहनु भएको छ भने जति पनि काम गर्ने मजदुरहरू रहेका थिए उनीहरूको अहिले अवस्था एकदमै धेरै दयनीय बन्दै गएको अवस्था छ। तलब पनि नपाएको गुनासो गरिरहेका छन्। यस्तो बेलामा यातायात व्यवसायीहरूले उनीहरूको लागि के कस्तो सुविधा उपलब्ध गराइरहेका छन् भन्ने विषयमा आज हामी यस कार्यक्रममा पनि छलफल गरिरहेका छौँ। दर्शकवृन्द, अहिले हामी बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रम सङ्कटमा अर्थतन्त्रमा रहेर कुराकानी गरिरहेका छौँ। कोरोना भाइरसले यातायात व्यवसायलाई पारेको प्रभाव र जति पनि काम गर्ने मजदुरहरूको अवस्था के कस्तो छ भन्ने विषयमा आज हामी विभिन्न व्यक्तित्वहरूसँग पनि कुराकानी गरिरहेका छौँ। जुन रूपमा कोरोना भाइरसले विश्वलाई नै जुन समस्यामा पारेको छ नेपाल पनि यसबाट अछुत हुन सकेको छैन। नेपालमा पनि कोरोना सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या लगातार बढिरहेको छ। एक महिनाभन्दा बढीको लकडाउनमा रहेको छ। यस्तो अवस्थामा सबै उद्योग धन्दादेखि लिएर सम्पूर्ण यातायात क्षेत्र पनि अहिले ठप्प रहेका छन्। काठमाडौँमा केही यातायातहरू मात्र अहिले चलिरहेको अवस्था रहेको छ। दर्शकवृन्द, अहिले हामी बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रम सङ्कटमा अर्थतन्त्रमा रहेर कुराकानी गरिरहेका छौँ। कोरोना भाइरसले यातायात व्यवसायलाई पारेको प्रभाव र जति पनि काम गर्ने मजदुरहरू रहेका थिए उनीहरूको अवस्था के कस्तो छ भन्ने विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। यसै क्रममा अहिले हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष धर्मराज भण्डारी। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ। अध्यक्षज्यू, हामीलाई सुन्दै हुनुहुन्छ? सुनिरहेको छु। अहिले नेपाल यो कोरोना भाइरसको कारणले गर्दा लकडाउनमा रहेको अवस्था छ। यो बेलामा जति पनि यातायात क्षेत्रमा काम गर्ने मजदुरहरूको अवस्था चाहिँ कस्तो पाउनु भएको छ? धन्यवाद बिजनेस प्लस टेलिभिजनलाई। अहिले यो दर्शकवृन्द, अहिले हामी बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रम सङ्कटमा अर्थतन्त्रमा रहेर कुराकानी गरिरहेका छौँ। अहिले कोरोना भाइरसले यातायात व्यवसायलाई पारेको प्रभाव र मजदुरहरूको अवस्था के कस्तो छ भन्ने विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। नेपाल अहिले लकडाउनको एक महिनाभन्दा बढीको
समयमा गइसकेको छ। यो बेलामा कोरोना भाइरसबाट संक्रमण हुनेको संख्या पनि निरन्तर बढिरहेको छ। नेपाललाई पनि यसले प्रत्यक्ष रूपमा प्रभाव पारेको छ। जति पनि योभन्दा अगाडि आर्थिक गतिविधिहरू हुने गरेका थिए यिनीहरू अहिले सबै ठप्प रहेको अवस्था छ। यो बेलामा पर्यटन क्षेत्र त धराशयी बनिसकेको छ भने यातायात क्षेत्र पनि अहिले ठप्प हुँदा जति पनि यातायात व्यवसायीहरू रहेका छन् र त्यहाँ काम गर्ने मजदुरहरूको अवस्था अहिले दयनीय बन्दै गइरहेको अवस्था छ। बैंकबाट लिएको लोनको एकातिर त्यो समस्या छ भने जति पनि काम गर्ने कामदारहरूको अहिले दयनीय बन्दै गइरहेको अवस्था छ। खान बस्नका लागि उनीहरूलाई अहिले समस्या भइरहेको पनि कुरा आइरहेको छ। यस्तो बेलामा जति पनि यातायात व्यवसायी र श्रमिकहरू रहेका छन् उनीहरूको लागि विशेष प्रकारको राहत प्याकेजको अहिले आवश्यकता देखिन्छ। जुन रूपमा विश्वमा नै अहिले कोरोनाले एउटा महामारीको रूप लिइरहँदा नेपालमा पनि यसबाट अत्यन्तै धेरै मानिसहरू संक्रमण भइरहेका छन्। यो सम्भावना अत्यन्तै धेरै अहिले बढिरहेको छ। जुन सङ्ख्यामा अहिले नेपालमा पनि कोरोना संक्रमणको पुष्टि हुनेको सङ्ख्या निरन्तर बढिरहेको छ। यो अवस्था रहिरह्यो भने नेपालको भविष्य के होला भन्ने पनि एउटा जनमानसको जिज्ञासाको विषय बनेको छ। दर्शकवृन्द, अहिले हामी बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रम सङ्कटमा अर्थतन्त्रमा रहेर कुराकानी गरिरहेका छौँ। आज हामी कोरोना भाइरसले यातायात क्षेत्रमा पारेको प्रभाव र व्यवसायी र श्रमिकहरूको अवस्था के कस्तो छ भन्ने विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। र अहिले हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष धर्मराज भण्डारी। म उहाँसँगै कुराकानी गर्न चाहन्छु। अध्यक्षज्यू, हजुर, जुन रूपमा हामी कुराकानी गरिरहेका छौँ बीचमा केही प्राविधिक कारणले गर्दाखेरि कुरा हुन सकेन। अहिले यो लकडाउनको बेला रहेको छ। कोरोना भाइरसले विश्वलाई मात्र होइन नेपाल पनि अत्यन्तै धेरै प्रभावित भइसकेको छ। यो अवस्थामा मजदुरहरूको अवस्था चाहिँ कस्तो पाउनु भएको छ? धन्यवाद। विशेष गरेर नेपालमा 10 लाखभन्दा बढी यातायात क्षेत्रमा काम गर्ने प्रत्यक्ष रोजगारीमा काम गर्ने श्रमिकहरू छन् र अहिले यो कोरोना महामारीले गर्दा 10 लाख मजदुरहरू यातायातका सवारी साधन सञ्चालन नभएको अवस्थामा उनीहरू आफ्नो दैनिक गुजारा गर्न सक्ने परिस्थितिबाट वञ्चित छन् र विशेष गरेर यातायात क्षेत्रमा धेरै ठुलो समस्या छ। दुईटा, एउटा वर्तमान समस्या जुन ह्यान्ड टु माउथ, हातमुख बिहान बेलुका खाना खान नसक्ने एउटा परिस्थिति छ भने भोलिको दिनमा ती मजदुरहरू लकडाउन खुलिसकेपछि पनि हामीले एक्जम्सन गर्न सक्छौँ 2 लाखभन्दा बढी मजदुरहरू रोजगारीबाट वञ्चित हुनुपर्ने अवस्था हामीले देखिरहेका छौँ। हजुर, जुन रूपमा अहिले जति पनि यातायात क्षेत्रमा काम गर्ने मजदुरहरू रहेका थिए उनीहरूले अहिले रोजगार पनि गुमाइसकेको अवस्था छ। यो बेलामा उनीहरूको परिवार पनि जति पनि कामदारमै आश्रित हुनु परेको अवस्थामा अहिले खान बस्नको पनि समस्या भइरहेको अवस्थामा चाहिँ अहिले सङ्घले चाहिँ विशेष गरी उनीहरूको हकितका लागि के कार्य गरिरहेको छ? सरकारले, हामीले विशेष गरेर हामी आफै सरकार होइनौँ, समस्या कस्तो भइदियो भने लकडाउनको परिस्थिति जस्तै सिर्जना भयो, काठमाडौँबाट लामो दूरीमा चल्ने यातायातका साधनहरू लिएर श्रमिकहरू विभिन्न गन्तव्य स्थलमा गइसकेपछि लकडाउन भइसकेपछि ती श्रमिकहरू त्यहीँ अड्किरहेको अवस्था छ र ती श्रमिकहरूलाई खान बस्नको अत्यन्तै उनीहरूको परिवारको परिस्थिति त परै छोडौँ, उनीहरूको आफूले पनि खान बस्न नसक्ने परिस्थिति सिर्जना भएको छ। सरकारले त्यतापट्टि यातायात श्रमिकहरूप्रति पटक्कै ध्यान दिएको छैन र हामीले आफूले भ्याएसम्म जुन ठाउँमा श्रमिकहरू गएर बसेका छन् त्यो ठाउँहरूमा हामीले आफ्ना श्रमिकहरूलाई आफूले सक्दो आफ्नो संस्थाले सक्दो उनीहरूलाई खानाको व्यवस्थाहरू गरेका छौँ। हजुर, जुन रूपमा चाहिँ यातायात क्षेत्रमा काम गर्ने मजदुरहरूको के गुनासो पनि आइरहेको छ भन्दाखेरि जुन क्षेत्रमा 20औं वर्ष 30औं वर्ष काम गर्दै आएका मजदुरहरूको लागि जुन रूपमा नियुक्ति पत्र दिनु पर्यो भनेर एउटा माग पनि गरेका थिए, त्यो अहिले कार्यान्वयन भएको छ या छैन? नियुक्ति पत्रको व्यवस्था के छ अहिले? यो त सुरुदेखि नै श्रम ऐनमा नियुक्ति पत्रको व्यवस्था गरे पनि यातायात श्रमिकहरूले नियुक्ति पत्र पाइरहेको अवस्था थिएन र यातायात क्षेत्रको श्रमिकहरू विशेष गरेर तलबमा भन्दा पनि तलब एकदमै अति न्यून तलब छ। सरकारले जुन मिनिमम तलब वेजेसहरू तोकेको छ त्यो तलब पनि उनीहरूमा लागू भएको छैन र उनीहरूले सवारी चलाउँदा भत्ताको भरमा जीवनयापन गर्नुपर्ने परिस्थिति थियो र अहिले सवारी साधनहरू नचलेको अवस्थामा त्यो भत्ताको व्यवस्था छँदै छैन र
पारिश्रमिक पनि जुन तोकेको पारिश्रमिक पाउने जुन व्यवस्था थियो त्यो पारिश्रमिकहरू पनि अहिले दिइरहेको अवस्था छैन र विशेष गरेर जुन 10 लाख सवारी साधनहरूमा काम गर्ने मजदुरहरू दुई किसिमका मजदुरहरू छन्। एउटा स्वरोजगार मजदुर जो 65% हामीले अजम्सन गरेको 65% मजदुरहरू स्वरोजगार छन्। विशेष गरेर 3 पाङ्ग्रे सवारी चालक, ई रिक्सा र अरू ठुला सवारी साधनमा गरेर 65% छन् र तिनीहरूले ब्याङ्कबाट चाहिँ 2 लाख 3 लाख रुपियाँ पैसा क्यास हालेर अरू ब्याङ्कबाट पैसा निकालेर ब्याङ्कको लोन तिर्दै जीवनयापन गरिरहेका थिए। अहिले सवारी साधनहरू नचल्दा ब्याङ्कले ब्याजको लागि तागता गरिरहेको छ र ब्याज तिर्न सक्ने अवस्था छैन। सरकारले यो आउने बजेटमा यी यस्ता खालका स्वरोजगार मजदुरहरूको व्यवसायीहरूको जुन राहत दिने कुराहरू आएछ, ब्याजमा मिना दिने कुराहरू आएछ, यसलाई पनि समेट्न सकेन भने जुन स्वरोजगार श्रमिकहरू छन् यिनीहरू सडकमा निस्किनुपर्ने परिस्थिति सिर्जना हुने हामीले देखिरहेका छौँ। जसरी अहिले श्रमिकहरूले रोजगारी पनि गुमाएको अवस्था छ र अहिले खाना बस्नको पनि समस्या भइरहेको भन्ने एउटा गुनासो पनि आइरहेको छ। अब आउने बजेटमा चाहिँ श्रमिकहरूको हितका लागि के कस्ता कार्यक्रम ल्याउन आवश्यक देख्नुहुन्छ? अब यस विषयमा दुईटा कुराहरू अत्यन्तै सरकारले हेर्नुपर्ने दुईटा कुराहरू हामीले महसुस गरेका छौँ र हाम्रो तर्फबाट प्रधानमन्त्रीको ध्यान आकर्षण पनि गराएका छौँ। विभागीय मन्त्रीलाई पनि ज्ञापन पत्र दिएका छौँ र अर्थमन्त्रीलाई पनि यो प्री बजेटको छलफल हुँदै गर्दा हामीले तीनवटै सङ्गठनहरू मिलेर के गर्नुपर्छ भन्ने बुदाबुद रूपमा हामीले दिने हामी जमर्को गरिरहेका छौँ। र एक नम्बरमा के हो भनेदेखि अहिले भइरहेका जो मजदुरहरू छन् उनीहरूले तलब आफ्नो पारिश्रमिक पाइरहेका छैनन्। विभिन्न सङ्घ समितिहरूबाट सञ्चालन समितिहरू अथवा अहिले कम्पनीमा रूपान्तरण भएका छन् र धेरै कम्पनीहरूले चाहिँ हामीले गाडी नचलाएको कारणले तलब दिन सक्दैनौँ भन्ने खालको कुराहरू आइरहेछ। सरकारले त्यतातिर ध्यान दिएर हिजोको अवस्थामा कमाउँदा जति दिया थियो धेरै त दिया थिएन, त्यो पैसा चाहिँ निरन्तर दिनुपर्छ भन्ने कुराहरू सम्बन्धित व्यवसायीहरूलाई भन्न जरुरी देखिन्छ। अर्को कुरा ब्याजको रूपमा जुन ब्याङ्कबाट लोन लिएको छ त्यो लोनलाई लङ टर्म अहिले यो कति महिना हामी त भन्न सक्दैनौँ। यो तत्कालै लकडाउन अन्त्य हुन्छ, लकडाउन खुल्ने बित्तिकै पनि सुचारू रूपमा यातायातका साधनहरू सञ्चालन हुन सक्दैनन्। तसर्थ त्यो ब्याजहरूलाई पनि पछि धकेल्दै लिएर जानुपर्छ र ठुलो मात्रामा यातायात क्षेत्रमा बजेटमा राहतको व्यवस्था गर्नुपर्छ सरकारले, नत्र यातायात व्यवसायी र त्यसमा काम गर्ने श्रमिकहरू धरायसी हुन्छन्। म अर्को कुरा पनि भन्न चाहन्छु, विदेशमा रहेका श्रमिकहरू पनि स्वदेश फर्किँदैछन्। हामीले यो विषयमा पनि गम्भीर ध्यान आकर्षण गराएका छौँ। सरकारको 30,000 देखि 40,000 सम्म यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरू जो चालकको पेसामा विदेशमा छन् ती श्रमिकहरू पनि स्वदेश फिर्ता हुँदैछन्। अहिले यहाँ भइरहेका श्रमिकहरू नै बेरोजगार भइरहेको अवस्थामा ती आउने श्रमिकहरूलाई पनि कसरी रोजगारीमा स्थापित गर्न सकिन्छ, कसरी तिनीहरूलाई स्वरोजगार बनाउन सकिन्छ भन्ने विषयमा पनि बजेटले यो तर्फ पनि सम्बोधन गर्न जरुरी देखिन्छ। हवस् त अध्यक्षज्यू, समय र संवादको लागि धन्यवाद। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष धर्मराज भण्डारी। अहिले जति पनि यातायात क्षेत्रमा काम गर्ने कामदार र व्यवसायीहरूको अवस्था के कस्तो छ भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, अहिले हामी बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रम सङ्कटमा अर्थतन्त्र बारेर कुराकानी गरिरहेका छौँ। जुन अहिले नेपाल लकडाउनमा गएको अवस्थामा यातायात क्षेत्र पनि ठप्प रहेको अवस्था छ। यो बेलामा यातायात व्यवसायी र श्रमिक दुवै मर्कामा परेका छन्। जुन रूपमा व्यवसायीहरूले ब्याङ्कबाट लिएको लोन तिर्ने एकातिर समस्या छ भने काम गर्ने कामदारहरूले पनि रोजगार गुमाइसकेको अवस्था छ। यस्तो बेलामा खाना बस्न लगायतको समस्या पनि भइरहेको भन्ने एउटा गुनासो पनि सुनिरहेको छ। यो अवस्थामा उनीहरूको लागि विशेष प्रकारको राहत प्याकेजको आवश्यकता देखिन्छ। दर्शकवृन्द, आज हामी कोरोना भाइरसले यातायात क्षेत्रमा पारेको प्रभाव र अहिले व्यवसायी र मजदुरहरूको अवस्था के कस्तो छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। यति बेला नेपालमा कोरोना भाइरस सङ्क्रमण हुनेको सङ्ख्या पनि लगातार बढिरहेको छ। यो बेलामा आम नेपालीहरू लकडाउनको पालना गरेर घरमै बसेको अवस्था पनि छ। यो बेलामा सङ्क्रमणको सङ्ख्या यसरी बढिरहँदा यही अवस्था रहिरह्यो भने नेपालको अर्थतन्त्र कस्तो रहला भन्ने एउटा जिज्ञासाको विषय पनि बनिरहेको छ। यो बेलामा जति पनि आर्थिक गतिविधिहरू भइरहेका थिए अहिले यो सबै ठप्प रहेको अवस्था छ। कोरोना भाइरसले विश्वमा नै महामारीको रूप लिइरहँदा नेपाल पनि यसबाट अछुत हुन सकेको छैन।
दर्शकवृन्द, अहिले हामी बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रम सङ्कटमा अर्थतन्त्रमा रहेर कुराकानी गरिरहेका छौँ। यस कोरोना भाइरसले यातायात क्षेत्रमा पारेको प्रभाव र अहिले व्यवसायी र मजदुरहरूको अवस्था के कस्तो छ भन्ने विषयमा पनि विभिन्न व्यक्तित्वहरूसँग पनि कुराकानी गरिरहेका छौँ। र अहिले हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ यातायात व्यवस्था विभागका सूचना अधिकारी तीर्थराज खनाल। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तीर्थराजजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। जुन रूपमा अहिले लकडाउनले गर्दा नेपालको यातायात क्षेत्र पनि पुरै ठप्प रहेको अवस्था छ, यो बेलामा सञ्चालन सम्बन्धी चाहिँ विभागले के कस्तो कार्य गरिरहेको छ अहिले? यस्तो अहिले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस जुन कोभिड-19 छ, यसको असर र यसको प्रकोप न्यूनीकरणका निम्ति सरकारले गरेको निर्णय अनुसार सबै किसिमका व्यवसायहरू बन्दाबन्दीको अवस्थामा छन्। त्यही मध्ये यातायात क्षेत्र पनि अहिले पूर्ण रूपमा बन्द भएको अवस्था छ र कुनै पनि सार्वजनिक सवारी साधनहरू ढुवानीका हुन् वा यात्रुवाहक चलेका छन्, केही निश्चित मात्रामा अत्यावश्यक वस्तुहरू ढुवानीका निमित्त प्रयुक्त भएका सवारी साधन प्रयोगमा आएका छैनन् र यस्तो बन्दाबन्दीको कारणबाट त्यस क्षेत्रमा संलग्न भएका व्यवसायीहरू, त्यसमा संलग्न कर्मचारी, मजदुर र त्यससँग सम्बन्ध भएका वर्कसप अन्य व्यवसायहरू पनि अहिले चाहिँ यो बन्दाबन्दीको मारमा परेको र उहाँहरूलाई आर्थिक रूपमा चाहिँ असर परिरहेको हामीले महसुस गरेका छौँ। जुन रूपमा कोरोना भाइरसले महामारीको रूप लिइरहँदा नेपाल पनि 1 महिनाभन्दा बढीको लकडाउनमा रहेको छ, यो बेलामा यातायात क्षेत्र पनि पुरै ठप्प भइरहँदाखेरि चाहिँ जुन एउटा विभाग अभिभावकको रूपमा भूमिका निर्वाह गरिरहेको छ, अबको समयमा चाहिँ यो यातायात पूर्ण रूपमा सञ्चालन गर्नको लागि कतिको समय लाग्ला? अब हामीले ठ्याक्कै मैले मिति नै भन्न त अलिकति असहज होला, नसकौँला। तथापि त्यो बन्दाबन्दीको अवस्था पछाडि अथवा बन्दाबन्दी पनि केही कुकुलो हुँदै गएको हामीले नै पनि महसुस गरिरहेका छौँ। हिजोदेखि वित्तीय संस्थाहरू, सार्वजनिक सरकारी तथा संस्थानका कार्यालयहरू केही मात्रामा खुलेका छन् र यो क्रमशः अत्यावश्यक सेवाहरू चाहिँ सञ्चालन हुँदै जाने भन्ने हामीले विश्वास गरेका छौँ। त्यसअनुसार त्यहाँ संलग्न भए काम गर्ने कर्मचारीहरू, त्यसबाट सेवा लिन जाने सेवाग्राहीहरूको पनि केही मात्रामा सहज पहुँचको व्यवस्था गर्नु अपरिहार्य हुन्छ। यसका निमित्त हामीले यातायात व्यवस्था विभागले यो बन्दाबन्दीको अवस्था र यस पछाडि कसरी सार्वजनिक यातायातहरू सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ हामीले एउटा निर्देशिका तयार गरेका छौँ र त्यसको मस्यौदा तयार गरेर हामीले हाम्रो तालुक मन्त्रालयमा पठाएका छौँ। त्यहाँबाट कुनै सुझाव, सल्लाह, परिवर्तन, संशोधन केही भए सुझावसहित हामीलाई प्राप्त हुनेछ र त्यो चाहिँ स्वीकृत भएर निर्णय गरे पछाडि त्यही अनुसार चाहिँ आगामी दिनहरूमा सार्वजनिक यातायात सञ्चालन गर्न हामी कटिबद्ध छौँ र त्यही अनुसारको निर्देशन दिन्छौँ र हामी यातायात व्यवसायी साथीहरू, मजदुर साथीहरू, कर्मचारी साथीहरूलाई पनि त्यही अनुसार गर्न हामी अनुरोध गर्नेछौँ। जुन रूपमा अहिले चाहिँ यो यातायात क्षेत्रमा काम गर्ने जति पनि मजदुरहरू र व्यवसायीहरू अहिले समस्यामा परेको अवस्था छ, यो बेलामा चाहिँ उनीहरूको लागि, मजदुर र व्यवसायीहरूको लागि चाहिँ विशेष प्रकारको राहतको पनि आवश्यकता देखिन्छ। के छ विभागले राहत प्याकेजको सम्बन्धमा के कस्तो कार्य गरिरहेको छ? अब त्यसमा हामीले विशिष्टीकृत राहतकै व्यवस्था गर्ने यातायात क्षेत्रको भन्दा हामीले त्यसरी चलिरहेका छैनौँ र त्यो फेरि कस्तो छ भने विभिन्न निकायले विभिन्न विषय र क्षेत्र हेर्ने हुन्छ। हामीले नै यो राहत सम्बन्धी कुराहरू हेर्न हामी सक्षम निकाय होइनौँ। तथापि हामीले सार्वजनिक यातायात सञ्चालनमा रहेका व्यवसायी साथीहरूले प्रत्येक दिन, प्रत्येक महिना के कति कसरी चाहिँ आर्थिक रूपमा नोक्सानी बेहोरिनु भएको छ भन्ने कुराको आकलन गर्न हामीले चाहिँ हरहिसाब गरिरहेका छौँ। व्यवसायी साथीहरूसँग निरन्तर सम्पर्कमा छौँ र उहाँहरूले दिएको सुझाव र सल्लाहका आधारमा नेपाल सरकारले आगामी दिनमा के कस्तो राहत उपलब्ध गराउन उपयुक्त हुन्छ भन्ने विषयमा चाहिँ हामी निश्चय पनि सल्लाह सिफारिस सम्बन्धित निकायमा गर्नेछौँ। जुन रूपमा अहिले यातायातको अवस्थालाई हेर्दाखेरि चाहिँ लकडाउनभन्दा अगाडिको अवस्थालाई हेर्दा अति नै अव्यवस्थित रूपमा लिएको पाइन्छ। यो बेलामा तपाईँलाई के लाग्छ, यसको यो यातायात क्षेत्रको मुख्य समस्या चाहिँ के हो जस्तो लाग्छ हजुरलाई? स्वअनुशासनको कमी हो। हजुर, जुन रूपमा चाहिँ यातायात सेवा यसरी बन्द भइरहँदाखेरि जति पनि मारमा परेका छन्, श्रमिकदेखि व्यवसायीदेखि लिएर सबै मारमा परिरहेका छन्, अबको यो विभागको चाहिँ कदम के हुनेछ आगामी दिनमा? होइन, हामीले भनेको व्यवस्थित रूपमा यातायात सञ्चालन गर्ने र यो प्रकोपको चाहिँ सामान्यकरण अथवा न्यूनीकरणका क्रममा अपनाउनु पर्ने सावधानी र त्यही अनुसार चाहिँ कसरी सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा निर्देशिका तयार गर्दैछौँ र त्यसका आधारमा हामीले उहाँहरूले लिने शुल्क अथवा भाडाको पनि
त्यो मूल्य निर्धारण गर्दैछौँ र त्यसका आधारमा अब हामी चाहिँ के अनुरोध गर्छौँ भने सबैजना जिम्मेवार हुनु पर्यो। एउटा मात्रै केवल यातायात व्यवस्था विभाग एउटाले सबै अहिले सञ्चालन रहेका सार्वजनिक यातायातहरूलाई एकल प्रयासबाट अनुगमन गर्न सक्दैन। नेपाल प्रहरीको ट्राफिक प्रहरीले पनि प्रत्येक सवारी साधनमा गएर अनुगमन गर्ने उहाँले गर्न सक्दैन। सब यो भनेको स्व अनुशासनमा रहने हो। व्यवसायी साथीहरू यात्रुहरूले पनि मैले के गर्नुहुन्छ हुँदैन भन्ने बुझ्ने हो। त्यसै गरी ट्राफिक प्रहरीले हामीले सबैले आफूलाई तोकेको जिम्मेवारी इमान्दारीका साथ पुरा गऱ्यौँ र अधिकार कर्तव्यलाई सँगसँगै लग्यौँ भनेदेखि व्यवस्थित भइहाल्ने छ। तर त्यो यसो आफै हुन्छ भने हामी चुप लागेर बस्ने होइन। हामी चाहिँ उहाँहरूसँग निरन्तर सम्पर्कमा हुन्छौँ, समन्वयमा रहन्छौँ र ट्राफिक प्रहरीलाई निरन्तर रूपमा हामी चाहिँ भएका निर्णयहरू अनुसार कार्यान्वयनका निमित्त अनुरोध गरिरहेका हुनेछौँ। विशेष गरी अहिले काठमाडौँको अवस्थालाई हेर्दा केही मात्रामा चाहिँ अरू बेला भन्दा गाडीहरू कुदिरहेको देखिन्छ। यस्तो अवस्थामा चाहिँ जोखिम कतिको देख्नुहुन्छ? यसरी अब सुरक्षाको उपायहरू के अपनाएर चाहिँ जुन रूपमा गाडी सञ्चालन भइरहेको छ यो विषयमा विभागले के सोचेको छ? जस्तो अहिले तत्काल चलिरहेको भनेको निजी र सरकारी तथा संस्थानका सवारी साधनहरू चलेको पाइन्छ र त्यसमा चाहिँ सामान्यतया हामीले भनेको यो कोरोना भनेको कुनै पनि हिसाबबाट संक्रमित व्यक्तिसँगको संसर्ग अथवा सम्पर्कबाट र त्यो व्यक्तिले प्रयोग गरेका कुनै पनि वस्तुहरू जुनमा चाहिँ कोरोना भाइरस जीवित रहन सक्छ त्यससँगको सम्पर्कबाट मात्रै सर्ने भएको हुँदाखेरि सङ्ख्याभन्दा पनि सुरक्षित कति छ भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। त्यसैले अन्य व्यक्तिसँग बाहिर आएको मानिससँग सम्पर्कमा नगएको, बाहिरी ठाउँमा आफू नगएको र त्यस्तो व्यक्तिहरू छ भने हामीले पनि अहिले जस्तो यातायात विभागले 3 शिफ्टमा रहेर चाहिँ सवारी चालक अनुमति पत्रहरू चाहिँ छाप्ने काम गरिरहेको छ। त्यसबेला हामी एउटै गाडीमा 3 जना 4 जना साथीहरू लिएर पनि आइरहेको छौँ। यसरी ल्याउँदाखेरि सामाजिक दूरी कायम भएको छैन भन्ने किसिमको प्रश्न उठ्न सक्छ। तर के छ भने हामी ती साथीहरूलाई कसरी सजग रहने र कोरोनाबाट बच्न तपाईँहरूले यो गर्नु न, नत्र भने तपाईँहरूलाई हामी फेरि अफिसमा ल्याउन सक्दैनौँ भनेर भनेका छौँ। त्यो अनुसार उहाँहरू आफू सुरक्षित रहनु भएको छ र हामी ल्याउँछौँ। त्यसै गरी निजी सवारी साधन प्रयोगकर्ता साथीहरूले पनि आफ्नो सुरक्षाको ख्याल गर्नुभएकै हुनेछ भन्ने विश्वास छ। र जहाँसम्म अब सार्वजनिक सवारी साधन नै सञ्चालन गर्न थाले पछाडि कसरी त्यो सिटको एरेन्जमेन्ट कसरी गर्ने, त्यहाँ अपरिचित व्यक्तिहरूको बिचमा पनि जानुपर्ने हुन्छ, नचिनेका 2 व्यक्तिहरू नजिकैको सिटमा बस्नुपर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ कसरी बस्ने भन्ने विषयमा नै हाम्रो निर्देशिकाले फोकस गरेको छ र त्यसका आधारमा हामी सुरक्षित हिसाबले नै सार्वजनिक यातायात आगामी दिनमा सञ्चालनका निमित्त प्रयास गर्नेछौँ। हवस् त तीर्थराजजी, समयको लागि धन्यवाद। हवस्, यहाँले पनि मलाई मौका दिनुभयो विभागको बारेमा केही भन्न। यहाँलाई पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्छु। हवस् त, हामीसँग हुनुहुन्थ्यो यातायात व्यवस्था विभागका सूचना अधिकारी तीर्थराज खनाल। अहिले जुन रूपमा विभागले के कस्ता कदमहरू चालिरहेको छ र आगामी दिनमा के कस्तो योजनाहरू ल्याउँदैछ भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, अहिले हामी बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रम सङ्कटमा अर्थतन्त्रमा रहेर कुराकानी गरिरहेका छौँ। अहिले नेपाल 1 महिनाभन्दा बढीको लकडाउनमा गएको अवस्था छ। यो बेलामा सबै नेपालीहरू घरमै बसेर लकडाउनको पालना गरेर आफू सुरक्षित भएर बसिरहनु भएको अवस्था छ। यो बेलामा जति पनि आर्थिक गतिविधिहरू सबै ठप्प रहेका छन्। नेपालमा रहेका उद्योगदेखि लिएर हवाई क्षेत्र र अहिले यातायात क्षेत्र पनि पुरै ठप्प रहेको अवस्था छ। यो बेलामा यातायात क्षेत्र यसरी प्रभावित भइरहँदाखेरि जति पनि यातायात व्यवसायीहरू रहेका थिए, मजदुरहरू रहेका थिए, उनीहरूको अवस्था अहिले दयनीय बन्दै गइरहेको छ। जुन रूपमा बैंकबाट लिएको लोन तिर्ने एकातिर समस्या छ भने मजदुरहरूको पनि अहिले रोजगारी गुमिसकेको छ र उनीहरूले पाउने तलब पनि नपाएको भन्ने एउटा गुनासो पनि आइरहेको छ। यो बेलामा सरकारले पनि उनीहरूको लागि विशेष प्रकारको राहतको व्यवस्था गर्न चाहिँ अति आवश्यक देखिन्छ। यो बेलामा कोरोना भाइरसले विश्वलाई नै प्रभावित बनाइरहँदा नेपालमा पनि कोरोना संक्रमणको पुष्टि हुनेको सङ्ख्या लगातार बढिरहेको छ। यो बेलामा यसरी बढिरहँदाखेरि जति पनि नेपालमा रहेका जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई पनि संक्रमण पुष्टि भइसकेको छ। यो अवस्थामा घरमै बसेर सरकारले गरेको लकडाउनको पालना गरेर आफू पनि सुरक्षित भई र अरूलाई पनि सुरक्षित रहनको लागि आग्रह गर्दै बसिरहनु पर्दछ। यो हाम्रो कर्तव्य पनि हो र जिम्मेवारी पनि हो। दर्शकवृन्द, अहिले हामी बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रम सङ्कटमा अर्थतन्त्रमा रहेर कुराकानी गरिरहेका छौँ। आज हामी कोरोना भाइरसले यातायातको क्षेत्रमा पारेको प्रभाव र अहिले व्यवसायी र जति पनि मजदुरहरू रहेका थिए उनीहरूको अवस्था के कस्तो छ भन्ने विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। यो विषयमा कुराकानी चलिरहनेछ, तर अहिले पालो भएको छ छोटो ब्रेकको। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला।